नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। कोरोना संक्रमण र यसलाई रोकथामका लागि गरिएको लकडाउन, निषेधाज्ञा आदि प्रतिबन्धात्मक सन्दर्भहरू र यसले हरेक क्षेत्रमा पारेको जुन असर छ त्यसले आम मानिसहरूलाई प्रत्यक्ष दैनिकीमा पनि असर पारिरहेको छ र त्यसै मध्येको एक हो मानसिक स्वास्थ्यमा आउने समस्या। वास्तवमा कोरोना संक्रमण र लकडाउन र यस्ता बेला बेलामा आउने विपत्तिहरूले मानसिक स्वास्थ्यमा कस्तो असर पार्छ आम मानिसहरूमा, आज हामी यिनै विषयमा केन्द्रित रहेर यससँग जोडिएका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले मनोचिकित्सकहरूसँग छलफल पनि गर्नुभएको छ। यस विषयमा त्यो छलफलमा के भयो, कसरी अगाडि बढ्ने सहमति भयो, के कुरा भयो, त्यो पनि प्रसङ्ग आजको यो बसाइमा हामी जोड्नेछौँ। र आज हामीले स्टुडियोमा निम्ति आएका छौँ नेपाल मनोचिकित्सक सङ्घका अध्यक्ष डाक्टर सुदर्शन नरसिंह प्रधान। डाक्टर साहब स्वागत छ। नमस्कार। हजुर, सबैभन्दा पहिले हिजो प्रधानमन्त्रीसँग भएको छलफलबाटै जाउँ। के विषयमा छलफल भयो प्रधानमन्त्रीसँग? यहाँहरूले के कुरा राख्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो? अब यो विषयमा खास कस्तो छ भने अब अहिलेको जुन कोभिड-19 को जुन परिप्रेक्ष्यमा जुन अहिले समस्या, अहिले धेरै क्षेत्रमा समस्याहरू हुँदामा त्यसमा चाहिँ मानसिक समस्या पनि एउटा समस्याको रूपमा चाहिँ जुन देखिएको छ अहिले। अब सुसाइडको जुन कुराहरू, जुन अब लकडाउनले गर्दाखेरि अब यो त्यो कारणले यो चाहिँ कसो भने एन्जाइटीको कुराहरू सबै भएकोले गर्दाखेरि प्रधानमन्त्रीज्यूमा यो चाहिँ सायद यो चाहिँ नजर पर्न गयो र त्यसले गर्दाखेरि चाहिँ उहाँले हामीलाई चाहिँ बोलाउनु भएको थियो र त्यसमा चाहिँ हामीले जुन कुराहरू राखेर त्यो अनुसार उहाँको चाहिँ जुन सबै कुरा हामीले भन्दाखेरि उहाँको निर्देशन प्राप्त चाहिँ भएको छ। त्यसमा चाहिँ के छ भने चाहिँ एउटा चाहिँ सर्ट टर्म प्लान र एउटा लङ टर्म प्लानमा हामी चाहिँ त्यसरी जाने र सर्ट टर्म प्लानमा चाहिँ हामीले यो अहिलेको परीक्षामा यो अब आइसोलेसन क्वारेन्टिनमा भएकाहरूलाई कसरी मनोपरामर्शहरू गर्ने त्यो कुराहरूको लागि भयो र चाहिँ सुसाइड प्रिभेन्सनको लागि चाहिँ कसरी के गर्न सकिन्छ भन्ने कुराको लागि पनि कुराहरू भएको छ। र अब लङ टर्मको प्लानमा चाहिँ हामीले धेरै कुराहरू पनि राखेका थियौँ। लङ टर्मको प्लानमा चाहिँ कुरा गर्दाखेरि जस्तै राष्ट्रिय मानसिक स्वास्थ्य नीति र यो चाहिँ मेन्टल हेल्थ एक्टको जुन कुराहरू पारित गर्ने कुराहरूको लागि त्यो साथसाथै यो कसो भने अब म्यान पावरको एकदमै कमी छ, त्यो म्यान पावरलाई कसरी इम्प्रुभ गर्ने त्यो कुराको लागि भयो र साथसाथै अर्को कुरा चाहिँ के छ भने यसमा अहिले जुन सुसाइड प्रिभेन्सन स्ट्राटेजी एउटा चाहिँ तयार पारेर त्यसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ यो चाहिँ कुरा भएको थियो। डाक्टर साहब, अहिले तपाईँले छलफलमा भएका कुराहरू र त्यसलाई मिलाएर या सच्याएर या व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा जति पनि गर्नुभयो, जस्तो यही कार्यक्रममा यो कोरोना संक्रमणको यो अवधिमा, लकडाउनको यो अवधिमा हामीले धेरै मानसिक स्वास्थ्य विशेषज्ञहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूसँगको कुराकानीको आधारमा भन्ने हो भने पनि नेपालमा मानसिक स्वास्थ्यको क्षेत्र चाहिँ अलिकति ओझेलमा परेको छ या राज्य सरकार सम्बन्धित निकायबाट चाहिँ त्यति वास्ता भएको छैन, भनौँ न बेवास्तामा परेको छ। अब अहिले जुन महसुस गरियो नि आत्महत्या लगायतका विभिन्न त्यो चाहिँ ग्राफ माथि चढ्यो, आम मानिसहरूले पनि यो विषयमा धेरै कुराकानी गर्न थाले। त्यो हिसाबले अहिले प्रधानमन्त्रीले छलफल गर्न बोलाएर लु अब यो सच्याएर जाने भन्दैमा यो अब आजको आज यो ठ्याक्कै यो व्यवस्थित भएर जान्छ कि हिजोदेखि नै यसलाई चाहिँ एउटा व्यवस्थापकीय ढङ्गले अगाडि बढाउनु पर्ने हुन्थ्यो? हामी सक्छौँ यो एकदमै आजको आज या भोलिको भोलि नै यसलाई चाहिँ राम्रो बनाएर लैजानु? यो ज्यादै नै यो कसो एक त एउटा पार्ट के छ भने हामीले अहिलेसम्ममा यो एउटा हिस्टोरिकल इभेन्ट हो। अहिलेसम्मको जुन मानसिक स्वास्थ्यमा एउटा चाहिँ उच्च तहमा एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वले हामीलाई बोलाएर के भएको छ, कस्तो भएको छ भनेर सोधिनीति गर्नु र यसमा चाहिँ कसरी जान सकिन्छ भनेर चाहिँ गर्नु भनेको नि त्यो एउटा चाहिँ हिस्टोरिकल इभेन्ट चाहिँ त्यसैबाटै भइसकेको छ। यस्तो छलफल पहिलो थियो, यो पहिलोपल्ट भएको, अहिलेसम्म कहिले पनि भएकै छैन होइन। भने चाहिँ अब हामीले धेरै कुराहरू आवाज उठाउने, धेरै कुराहरू गरे पनि यतिसम्म भए पनि यसलाई चाहिँ हामीले एकदमै सकारात्मक रूपमा लिनुपर्ने छ। अब यसरी नै जाने यो गेटवे हो, यो चाहिँ मतलब यहाँबाट स्टार्ट हुन्छ, अब यहाँबाट स्टार्ट हुन्छ र अब चाहिँ बिस्तारै चाहिँ यो कुराहरूमा चाहिँ बिस्तारै यो कुरालाई यसलाई कसरी कार्यान्वयनतिरमा जाने भन्ने कुरा पक्ष चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। अब कार्यान्वयन मैले अघि पनि भने एउटा सर्ट टर्म प्लानको जुन अहिले गर्नुपर्ने, अहिले जुन कसो नि एउटा चाहिँ नि फ्रन्टलाइन हेल्थ वर्करहरूलाई चाहिँ सबभन्दा प्रब्लमहरू भइरहेको छ अहिले, उनीहरूलाई पनि अब जुन
जुन डाक्टर नर्स प्यारामेडिक जुन हेल्पर स्टाफहरू सबैलाई के छ भने चाहिँ आफूलाई कोरोना लाग्यो भने के गर्ने र कसरी घर परिवारको मान्छेलाई गएर सर्यो भने के गर्ने भन्ने कुरा एउटा डर त्रास एउटा चाहिँ एकदमै आइरहेको छ किनभने उनले मृत्युसँग प्रत्यक्ष देखिरहेका छन् त्यहाँनिर समस्या भयो त्यसले यस्तो पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ अब कहिले कल्पना नगरेको कुराहरू चाहिँ सधैँ मान्छेहरू अकस्मात त्यस्तो के लेभलमा गएर जाँदाखेरि उनीहरूलाई एउटा डर त्रास चाहिँ आउने भयो र उनीहरूलाई त्यसरी मनोपरामर्शहरू दिने जुन कार्यक्रमहरू अहिले हाम्रो भइ पनि रहेका छन् हामीले गरि पनि रहेका छौँ हेल्थ वर्करहरूलाई एउटा चाहिँ जुन किसिमको एउटा ट्रेनिङको जुनमा कसरी आफूलाई चाहिँ मतलब जुन किसिमको चाहिँ हेल्थ मेन्टल्ली हेल्दी बन्ने कसरी भन्ने कुरा उनीहरूलाई सिकाइन्छ त्यो कुराहरू गऱ्यो भने त्यसले चाहिँ धेरै मात्रामा चाहिँ मद्दत पुर्याएको छ र साथसाथै अब आइसोलेसनमा बसेको मान्छेहरू क्वारेन्टिनमा बसेको मान्छेहरूलाई पनि उनीहरूलाई पनि एक किसिमको जुन समस्याहरू जुन आइरहेको छ उनीहरूलाई अब त्यहाँ बस्यो एक्लै पर्यो ल अब के गर्ने कसो त्यहाँ कसरी समय बिताउने के गर्ने भन्ने कुराको लागि पनि हामीले चाहिँ त्यो अनुसारमा अब त्यो डाइरेक्टली प्रत्यक्ष नभए पनि त्यसबाट चाहिँ अब टेलिसाइकाट्री भन्छौँ हामी टेलिसाइकाट्रीलाई पनि प्रवर्धन गरेर लाने अहिलेको परिप्रेक्ष्यमा त्यसरी जान सकिन्छ के गर्नु छ त्यसमा तपाईँले अहिले भन्नुभएको छ चाहिँ यो कतिको सहिलो छ भन्ने कुरा र कतिको कार्यान्वयनको पक्षको कुराहरू हो र चाहिँ यो कुरा डेफिनेटली आउन सक्छ यसलाई चाहिँ अहिले नै पनि यो गर्न सकिने त्यसमा धेरै अब हामीले गरि नै रहेछौँ यो कुराहरूलाई यसलाई अझ राम्रोसँग व्यवस्थित रूपमा लगेर जाने हो डाक्टर साहबले भने जस्तै प्रधानमन्त्रीको तहबाट मानसिक स्वास्थ्य विशेषज्ञहरूलाई बोलाएर छलफल भयो कम्तीमा पहिलोपटक ऐतिहासिक घटना नै भन्नुभयो डाक्टर साहबले होइन ठिक छ यति भयो राम्रै भयो यो अहिलेसम्म व्यवस्थामा परेको क्षेत्र पनि अब चाहिँ यो विषयमा पनि यो पनि महत्त्वपूर्ण विषय हो भनेर राज्यले या सरकारले पहिचान गर्नु आफैमा सकारात्मक हो तर परिणाम अब यसको के हुन्छ त भन्ने मुख्य कुरा हो डाक्टर साहब होइन डाक्टर साहबले भने जस्तै कार्यान्वयन कसरी हुन्छ त भन्ने कुरा हो अब यसबाट यो छलफल भइसकेपछि अब यसको परिणाम के देखा पर्छ कसरी अगाडि बढ्न सकेला अलिकति यहाँको अब यसको परिणाम कसरी अगाडि बढ्छ भन्दा पनि कस्तो भने एउटा अब एउटा चाहिँ मतलब जुन एउटा ग्रुप एउटा टास्क फोर्स एउटा जुन क्रिएट हुन्छ टास्क फोर्सले चाहिँ जुनमा काम गर्ने हुन्छ त्यसमा चाहिँ एउटा स्वास्थ्य मन्त्रालयसँग र चाहिँ यो साइकाट्री एसोसिएसनसँग एउटा समन्वय गरेर र साइकोलोजिस्ट एसोसिएसनहरू चाहिँ यिनीहरूसँग समन्वय गरेर त्यो अनुसारमा अगाडि बढेर त्यो अनुसारमा त्यसरी जाने गइन्छ त्यो भएपछि के हुन्छ अनि कहाँनिर समस्याहरू भएको छ कस्तो समस्याहरू चाहिँ पहिला पहिचान पनि भइरहेछ अहिले जुन अहिले कहाँनिर समस्या भएको छ त्यो आइडेन्टिफाई त भइरहेछ नै छ र त्यसमा म्यान पावरको कमी भएको जुन अवस्थामा त्यसरी अगाडि कसरी जाने भन्ने कुरा हो डाक्टर साहब सामान्य भाषामा बताइदिनुहोस् न सबैले बुझ्ने भाषामा मानसिक स्वास्थ्य चाहिँ केलाई भन्ने ठ्याक्कै जस्तो कुनै मान्छे एबनर्मल छ ऊ एकदमै असामान्य गतिविधि गर्छ सामान्य मानिसभन्दा फरक छ त्यसलाई मात्रै भन्ने हो कि अथवा सामान्य मानिसमा पनि मानसिक समस्या हुन्छ यसलाई ठ्याक्कै परिभाषित कसरी गर्ने कसरी बुझ्ने मानसिक स्वास्थ्य मानसिक स्वास्थ्य भन्नाले कस्तो छ भने अब यो WHO को जुन डेफिनेसनमा जुन कुनै पनि मान्छेलाई एउटा हेल्दी भन्नको लागि चाहिँ के देखिन्छ भने उसको लागि चाहिँ नि शारीरिक रूपमा स्वस्थ मानसिक रूपमा स्वस्थ र चाहिँ नि स्पिरिचुअल रूपमा र सामाजिक रूपमा ऊ चाहिँ स्वस्थ हुनुपर्ने हुन्छ त्यसलाई हामी चाहिँ एउटा स्वस्थ मान्छे भनेर भन्छौँ हामीले अहिले चाहिँ हरेक परिप्रेक्ष्यमा के देखिरहेछौँ त भन्दाखेरि कुनै पनि मान्छे शारीरिक रूपमा स्वस्थ हुने बित्तिकै सबै ब्लड टेस्टहरू गर्ने सबै एक्सरेहरू गर्ने सबै कुराहरू गर्ने सबै नर्मल ल म स्वस्थ भएँ भन्ने हुन्छ तर कहिलेकाहीँ त्यतिले मात्र पुग्दैन हैन त्यो नै मापदण्ड होइन त्यो नै मापदण्ड होइन त्यसको लागि चाहिँ कस्तो भने त्यो बाहेक पनि अर्को मनस्थिति कस्तो भएको छ हामीले हेर्ने भनेको चाहिँ त्यसमा चाहिँ कस्तो चाहिँ उठ्लो सोचाइ कस्तो छ उसको विचारहरू कस्तो भइरहेछ र उसको चाहिँ इन्टेलेक्चुअल लेभल कस्तो छ उसको स्मरण शक्ति कस्तो छ उसको क्याल्कुलेटिङ क्यापेसिटी लाइफमा चाहिँ अगाडि बढ्ने क्याल्कुलेटिङ क्यापेसिटी कस्तो छ हरेक क्षेत्रहरू त्यो अनुसारमा हेरिने हुन्छ अनि त्यो हिसाबबाट उसले आफूलाई स्ट्रङ बनाउन सक्छ र उसको आफ्नो व्यक्तित्व कस्तो खालको देखिन्छ हैन व्यक्तित्व फरक हुन्छ नि तपाईको व्यक्तित्व एउटा फरक हुन्छ मेरो एउटा व्यक्तित्व फरक हुन्छ हरेक मान्छेको एउटा फरक व्यक्तित्व हुन्छ त्यो व्यक्तित्व अनुसारमा चाहिँ मान्छेले डिसिजन गर्ने क्यापेसिटी कस्तो खालको हुन्छ त्यसमा फरक भइदिएको हुन्छ त्यही हिसाबबाट चाहिँ उसले आफू कतिको स्वस्थ मानसिक रूपमा कति स्वस्थ बन्न सकेको छ त्यसमा डिसाइडिङ क्यापेसिटीहरू कस्तो राम्रो भएको छ त्यसलाई चाहिँ मध्यनजर राखेर हामीले मानसिक स्वस्थ भयौँ भनेर भन्ने कुरा हो अब कुनै समस्याहरू आयो भने अब जस्तै भनौँ कुनै एउटा स्ट्रेस आयो कुनै टेन्सन आयो त्यो स्ट्रेस आयो टेन्सन आयो र त्यसलाई कसरी समाधान गर्ने भन्ने एउटा क्षमता हुन्छ सबैको एउटा इन्डिभिजुअल मान्छेमा एउटा क्षमता हुन्छ त्यो क्षमतामा उसले आफूले टेकेर उसले कुनै किसिमको डिसिजनहरू गरेर राखेको हुन्छ र अब मानसिक रूपमा चाहिँ जब अलिकति चाहिँ नि समस्या भएकोमा त्यसले त्यो चिजहरू गर्न सक्दैन
त्यहाँनिर समस्या भइदिने हुन्छ। त्यसैले गर्दाखेरि अब कसैलाई के भइदिन्छ भने सबै कुरा तपाईँले अघि भने जस्तो सबै कुरा जाँच पडताल गरे, सबै नर्मल आयो, तर के भने चाहिँ उसलाई चाहिँ मनमा एउटा चाहिँ डर त्रास भइराख्ने र चाहिँ टाउको दुख्ने या चाहिँ छाती दुख्ने या कुनै समस्याहरू भइरहेछ भने त्यसमा सबै जाँच गर्यो के पनि छैन, तर उसलाई चाहिँ ऊ एउटा कुनै स्ट्रेससँग जुझ्नलाई उसलाई गाह्रो भएकोले गर्दाखेरि त्यहाँ उसलाई कतै कतै टाउको दुख्ने या छाती दुख्ने त्यो चिज भएर बसिरहेको हुन्छ। अनि त्यो चाहिँ कस्तो साइकोलोजिकल पेनको रूपमा चाहिँ डेभलप भएर बसिरहेको हुन्छ, त्यो लामो समयसम्म बस्दिन्छ। अनि त्यसको लागि उपचार गर्ने भनेको कुनै पेन किलर खाएर पनि उपचार हुँदैन। त्यसको लागि उसको स्ट्रेस के हो, त्यो स्ट्रेस आइडेन्टिफाई गरेर त्यो स्ट्रेसलाई रिजल्भ गर्ने तरिकाहरू के हुन्छ, त्यसलाई कसरी राम्रोसँग चाहिँ मिलाएर लाने भन्ने कुरा त्यो उसले चाहिँ बुझ्न सक्यो र त्यसलाई समाधान गर्न सक्यो भने त्यो पेन आफै आफ राम्रो भयो। भनेपछि हेर्दा सामान्य लाग्ने व्यक्ति शारीरिक हिसाबले सामान्य लाग्ने या झट्ट हेर्दा सामान्य रूपले मानसिक रूपमा पनि ठिक छ है भन्ने व्यक्तिमा पनि मानसिक स्वास्थ्य समस्या चाहिँ आउन सक्ने रहेछ। आउन सक्छ, यो पक्कै पनि आउन सक्छ। हेर्दाखेरि अब यसो हेरिरहेछ, अब कहिलेकाहीँ कसो भने अब हामी ओपिडीमा बस्दाखेरि कतिपय मान्छेहरूलाई यसै मल्टिपल फिजिकल कम्प्लेनहरू लिएर आउनेहरू हुन्छन्, टाउको दुख्ने या चाहिँ छाती दुख्ने या चाहिँ जोड्नी दुख्ने यस्तो खालको हुन्छ। सबै जाँच गरिसकेका हुन्छ, ऊ डाक्टर कहाँ जाँदाखेरि साथीभाइले कहाँ जानला भने हस्पिटल जाँदा तँलाई के भएको छ र के पनि भएको छैन भनेर भनिदिने हुन्छ। जसले गर्दाखेरि उसलाई लाग्छ कि हुनु पनि मलाई के पनि भएको छैन, तर उसलाई आफूलाई महसुस हुन्छ कि आफू सबैभन्दा कमजोर मान्छे भएको जस्तो, मैले के पनि गर्न सक्दिनँ भने जस्तो त्यस्तो किसिमको सोचाइहरू आएर चाहिँ त्यस्तो भइदिन्छ। जसले गर्दाखेरि त्यहाँ एउटा चाहिँ हाम्रोमा आएर पनि एउटा उसले आफूलाई स्ट्रेस भेन्टिलेट गर्ने हो, उसलाई मनमा लागेका पीडाहरू उसले भनिदिने हो, राम्रोसँग हामीले सुनिदिने हो। त्यो भएपछि पनि त्यसले धेरै हलुका हुन्छ। अहिले मान्छेलाई कार्यव्यस्तताको कारणले गर्दाखेरि आफ्नो जीवनमा चाहिँ धेरै कामको लोडको कारणले गर्दाखेरि आफ्नो मनमा भएका पीडाहरू उसले राम्रोसँग पोख्न सकिरहेको हुँदैन। त्यसले गर्दाखेरि त्यो कुण्ठाको रूपमा चाहिँ बसिरहेको हुन्छ। त्यही कुण्ठाले गर्दाखेरि उसलाई चाहिँ अरू फिजिकल सिम्टमहरू चाहिँ देखा परिरहेको हुन्छ, जसलाई चाहिँ हामी चाहिँ अर्ग्यानिक कज होइन, त्यहाँभित्र कुनै समस्या भएको हुँदैन, तर त्यो साइकोलोजिकल कजको पीडाले गर्दाखेरि त्यहाँभित्र भइरहेको हुन्छ। त्यो पीडाले गर्दाखेरि उसले चाहिँ नि यो व्यक्त गर्न नसकेको कारणले गर्दाखेरि उसले आफ्नो कार्यक्षमतामा बिस्तारै ह्रास हुँदै जाने हुन्छ। त्यहाँनिर समस्या जस्तै अहिले हामीले कोभिड-19मा जुन एउटा हेल्थ वर्करहरूलाई चाहिँ अब त्यहाँ जुन एउटा पीडा के छ, काम गरिरहेछ, हिँडिरहेछ, सबै कुरा गरिरहेछ, तर उसलाई पीडा के छ भन्दाखेरि यो रोग सर्यो भनेदेखि के गर्ने भन्ने त पीडा लिएर बसेको हुन्छ। त्यहाँनिर उसलाई त्यसले गर्दा बिस्तारै उसलाई चाहिँ कमजोर बनाउँदै लगिरहेको हुन्छ। अनि त्यसपछि उसलाई हरेक समस्याहरू आउन थाल्ने हुन्छ, त्यहाँनिर समस्या भइदिन्छ। भनेपछि यसले पनि समस्या ल्याउने भयो। जस्तो अहिले कोही आफन्त या आफूसँग कन्ट्याक्टमा रहेका कोही साथीभाइलाई चाहिँ कोरोना सङ्क्रमण पुष्टि भयो भन्ने खबर पाएपछि घाँटी खसखस भएको जस्तो लाग्ने अथवा कता टाउको दुखे जस्तो लाग्ने, रुगा लागेको जस्तो लाग्ने, त्यस्तो अनुभव पनि सुनाउनुहुन्छ है कतिपय? हुन्छ, पक्कै पनि। यो पनि मानसिक स्वास्थ्य नै हो होइन? यो पनि मानसिक स्वास्थ्य त भयो नि। अब पहिला के थियो भने मानसिक स्वास्थ्य भन्ने बित्तिकै खालि बौला भएकोलाई मात्रै हेर्ने भन्ने कुरा हो। नट लाइक द्याट, एक्चुअली त्यो होइन होइन। भनेपछि चाहिँ नि अब अहिले तपाईँले भर्खरै भन्नुभएको छ भने अब अहिले चाहिँ सिम्टमहरू चाहिँ यसो देखाइरहेको छ नि अहिले। अब कोरोना कसलाई हुन्छ त भन्दा कोरोनालाई घाँटी खसखस हुन्छ, सास फेर्नलाई गाह्रो हुन्छ भन्ने कुराहरू भनिरहेको छ नि अहिले। सिम्टम लिस्ट चेक गर्दाखेरि कुनै मान्छेले हेर्ने बित्तिकै त्यो सिम्टमको एउटा सिम्टमलाई पिकअप गरेर चाहिँ आफूलाई ल मलाई पनि घाँटी खसखस भयो, ल मलाई कोरोनै भयो भने उसलाई त्यो एउटा चाहिँ दिमागमा गएर बसिदिने हुन्छ। अनि त्यसले गर्दा उसलाई चाहिँ त्यो कुरा खेल्दा के भइदिन्छ त भन्दाखेरि उसलाई राति निद्रा नपर्ने, फेरि झमझमाउने, जिउ झमझमा जाने, आफूलाई एकदम चिसो भएर गएको जस्तो लाग्ने, त्यो फेरि एन्जाइटीको सिम्टम चाहिँ त्यसरी थप हुँदै जान्छ। त्यहाँनिर अनि समस्या हुन थाल्ने कारण के हो? अनि त्यसले अर्को कन्सिक्वेन्सेसमा के भइदिन्छ त भन्दाखेरि उसले आफूले गर्न सक्ने काम पनि उसले गर्न नसक्ने अवस्था भएर जाने हुन्छ। उसो भए यस्ता किसिमका समस्या छन् नि डाक्टर साहब, जुन डाक्टर साहबले अहिले पागलैको चरण भन्दा पनि यस्ता सामान्य किसिमका मानसिक स्वास्थ्य समस्या पनि हुन्छन् जसले भोलि जटिलतातर्फ लैजान सक्छ होइन? अहिले कोरोना सङ्क्रमण, लकडाउन, निषेधाज्ञा, एकातिर रोगको डर छ, अर्कोतिर भोकको डर छ, अर्कोतिर आफूले गर्दै गरेको पेसा व्यवसाय रोजगारी गुम्ने अथवा गुमिसकेको अवस्था, यी कारणले धेरै समस्याहरू ल्याएका छन्। यस्ता समस्याका लागि चाहिँ के गर्न सक्छ सम्बन्धित व्यक्तिले डाक्टर साहब? जस्तो औषधि नै खानुपर्ने हो कि अरू सामान्य परामर्शले हुन सक्छ कि योग, ध्यान, एक्सर्साइज, एउटा पोसिलो खानेकुराहरू खाने होइन आदिले हुन सक्छ कि
यसको ठ्याक्कै उपाय के छ डाक्टर साहब? अब यसको ठ्याक्कै उपाय कस्तो इन्डिभिजुअल मान्छेमा फरक हुनसक्छ होइन। अब कस्तो खालको लेभलको मैले अघि पनि भने उसलाई के कुराको कुण्ठा लिएर बसेको छ त्यो कुण्ठा हामीले चाहिँ पहिचान गर्न सक्नुपर्ने हुन्छ। त्यो कुण्ठा पहिचान गरिसकेपछि उसलाई चाहिँ अब फेरि अब कुन चाहिँ लेभलको छ, माइल्ड लेभलमा छ कि मोडरेट लेभलमा छ कि सिभियर लेभलमा छ होइन। अब माइल्ड लेभलमा छ भनेदेखि चाहिँ परामर्श सिम्पल साधारण किसिमको परामर्श मात्र गरेर पनि पुग्ने हुन्छ र उसको मनको कुराहरू बाहिर एक्सप्रेस गराउन सक्यो भने त्यतिले पनि उसलाई पुगिसकेको हुन्छ। खासै केसो केही पनि गर्नु पर्दैन होइन। र आफ्नो आत्मबल बलियो बनाउने त हो नि। यहाँ मैले काम गरेर मैले यहाँ जुन समस्याहरू भएको ठाउँमा मैले जुधेर काम गरेर मलाई केही पनि हुँदैन र मैले आफूलाई चाहिँ आत्मबल बलियो बनाएर लान्छु भन्ने कुरा, त्यो आत्मबल बलियो भयो भने उसले काम गर्न सक्ने हुन्छ र उसलाई कुनै पनि किसिमको चाहिँ मानसिक स्वास्थ्यमा समस्या आउँदैन। र बिस्तारै उसलाई चाहिँ अब उसले धेरै मात्र सोचाइहरू गर्न थाल्यो, त्यसैमा मात्र उसले डुब्न थाल्यो। उसलाई त्यसले गर्दाखेरि के भन्छ अनि अरू सिम्टमहरू आउन थाल्यो भने चाहिँ अनि उसलाई चाहिँ एउटा उपचार र चाहिँ एउटा औषधिको पनि उपचार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। जस्तै निद्रा लागेन भने निद्राको औषधि पनि खुवाउनु पर्ने अवस्था पनि आउन सक्छ र उसलाई मल्टिपल फिजिकल कम्प्लेनको कारणले गर्दाखेरि चाहिँ सर्टेन औषधिहरू पनि छन् जसले उसलाई चाहिँ औषधि गर्दाखेरि उसलाई राम्रोसँग ठिक हुने पनि हुन्छ। र एन्जोलाइटिक रूपमा चाहिँ हामीले जुन औषधिहरू दिनुपर्ने हुन्छ केही समयको लागि चाहिँ हुन्छ र साथसाथै अलिकति फलो गरेर उसले चाहिँ आफूलाई अझ उसलाई चाहिँ आफ्नो आत्मविश्वास बलियो बनाउने जुन तरिकाहरू जुन छ तपाईँले भने जस्तो बलियो बनाउने तरिका एउटा चाहिँ स्ट्रेस भेन्टिलेट गर्ने, आफूलाई चाहिँ मनमा लागेको पीडाहरू जस्तै हामीलाई कुनै समस्या पर्दाखेरि रोयो भने पनि त अलिक हलुका हुन्छ नि अवश्य होइन। त्यस्तै खालको त हो नि। यसमा रुन दिनु मन लाग्छ, रुन मन लाग्छ भने रुन दिने। हामी प्रायः जस्तो के भन्छ रोइरहेको मान्छेलाई नरो भनेर भन्न जान्छौँ, नरो भन्दै होइन, रुनु मान्छेलाई रुन दिने हो। अनि भने अलिकति आनन्द महसुस हुन्छ, उसलाई रोएपछि हलुका हुन्छ। त्यस्तै किसिमको उसको चाहिँ बाहिर मनमा लागेको पीडाहरूलाई त्यसलाई चाहिँ पोख्न दिने हो। कसैलाई गाली गर्न मन लागेको छ भने हाम्रै अगाडि ल उसलाई कसलाई गाली गर्न मन लाग्छ गाली गर्न दिने, ठुलो स्वरमा चिचाउनु मन लाग्छ भने चिचाउनु दिने। अब मान्छे अरूले हेर्दाखेरि ल साँच्चै यो पागल भएको हो कि भने जस्तो हुन्छ, तर उसले आफ्नो भित्रको मनको चित्त नबुझेको कुराहरू त बाहिर निस्किने भयो नि त, उसलाई सहिलो हुने भयो। त्यति गर्दाखेरि त औषध खुवाउनु नपर्ने अवस्था आयो भनेदेखि त ठिकै भयो, त्यो त राम्रो हुने भयो। अब सिभियर कन्डिसनमा गयो भनेदेखि त अब औषधि नै उपचारहरू गर्नुपर्ने हुन्छ, अलि लामो समयसम्म उपचार चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसन त गयो भने चाहिँ राम्रो भइहाल्छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि किसिमको समस्या आएको त्यसको समाधान छ र त्यसको राम्रो उपचार चाहिँ हुन्छ। चाहे त्यो पागल विकसित भएकै किन नहोस्, चाहे यो मल्टिपल फिजिकल कम्प्लेन भएकै किन नहोस्, यो चाहिँ समयअनुसारमा उपचार राम्रोसँग गऱ्यो भने राम्रोसँग ठिक हुन्छ। अहिले यो कोरोना भाइरस सङ्क्रमणसँगै उब्जिएका केही समस्याहरू, मानसिक समस्याहरू जुन अहिले डाक्टर साहबले भन्नुभयो, सामान्य टाउको दुखे जस्तो हुने, घाँटी खसखस भएको हुने, मलाई पनि कोरोनै लाग्यो कि क्या हो भन्ने किसिमको मनोविज्ञान विकसित भएर निन्द्रा नलाग्ने अथवा अरू किसिमका शारीरिक समस्याहरू पनि देखिने जुन यी सामान्य किसिमका लक्षणहरू छन्, यसको लागि, यसको क्युरको लागि अथवा यसको उपचारको लागि मनोचिकित्सक कहाँ नै परामर्शका लागि पुग्न जरुरी छ कि अथवा घरका सदस्यहरू जो अलिकति बलियो मनस्थितिका छन्, अलिकति परिस्थितिलाई बुझ्ने चरणमै छन् कि उनीहरूले पनि सामान्य रूपमा केही चाहिँ एउटा व्यवस्थापन गरेर सामान्य ढङ्गले पनि उनीहरूलाई एउटा चाहिँ त्यो डर त्रासबाट बाहिर निकाल्न सक्ने अवस्था रहन्छ? होइन, यो समस्या पहिला पनि थियो र अहिले पनि छ र पछि पनि हुनेवाला छ। पहिला मानसिक रोग विशेषज्ञहरू कतिजना नि थियो र पहिला पनि त थियो नि। यो समस्या त आज छ नि, यो स्ट्रेसको कुरा, तनावको कुरा, यो चाहिँ जुन समस्याहरू घर व्यवहारमा भएका कुराहरू त जहिले पनि छन्। तर त्यसमा के छन्, पहिला चाहिँ एउटा जोइन्ट फ्यामिलीको कन्सेप्ट थियो र जोइन्ट फ्यामिलीमा कसैलाई समस्याहरू पर्दाखेरि एक आपसमा कुरा सुनिदिने, कुरा बुझिदिने, उसलाई चाहिँ सपोर्ट गर्ने त्यो व्यवहार त थियो नि त पहिला होइन। त्यसले पनि धेरै फरक पार्दो रहेछ। या त कुनै साथीभाइ, कुनै आफ्नो दाजुभाइ दिदीबहिनी या आफ्नो आमा बुवा या त छरछिमेक कसैले पनि अलिकति यस्तो बसेर कुराहरू सुनिदियो भने पनि त्यसले धेरै फरक पर्छ। जस्तै एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु। हाम्रो अब कुनै पनि अब हाम्रो समाज, नेपाली समाजमा कोही मान्छे बित्यो, आफ्नो घरको मान्छे बितेपछि हामी 10 दिनसम्म बार्ने जुन कुराहरू गर्छौँ र सबैजना आफन्तहरू सबैजना भेला हुन्छौँ, त्यो सबै भनेकै त्यो मरमपट्टि लाउने कुरा हो। त्यहाँ कुनै औषधिको जरुरत त थिएन नि होइन। त्यो मान्छेलाई सबैले आएर त्यो जुन बितिसकेको मान्छेको बारेमा कुराहरू गर्दै हुन्छ, उसको बारेमा यस्तो भएको, उसले राम्रो कामहरू गरेको बारेमा कुराहरू हुन्छ। घरमा त्यो खाना राम्रोसँग पाक्दैन र कुनै चिज हामीले खानाहरू लिएर पनि जान्छौँ, कुनै त्यस्तो किसिमको व्यवस्थित गरेर लिएर जान्छौँ। यो सबै कुरा यो हाम्रो कल्चर अनुसारमा पनि त्यो त्यसले के भइरहेछ भन्दाखेरि यसले मरमपट्टि लगाइरहेको थियो कि त्यो बेला होइन। यस्तो चिजहरू छ। अब त्यस्तै किसिमको कसैले पनि कुनै पनि समस्याहरू पऱ्यो भने आफ्नो साथीभाइ जसले आफ्नो कुराहरू सुन्ने मान्छे हुन्छ, उसले बुझिदिएर कुराहरू सुनिदिएर ल अब यस्तो किसिमको भएको रहेछ भनेर जस्ट सुनेर उसलाई चाहिँ सजेसन दिनुभन्दा उसको सोल्युसन कसरी निकाल्ने भन्ने कुरा उसँग आयो भने त्यसले धेरै नै समस्या समाधान चाहिँ धेरै मात्रामा चाहिँ गर्छ। औषधि नै खाइहाल्नुपर्ने अवस्था चाहिँ नआउनु पनि सक्छ।
अवस्था हेरेर जान्छ। अहिले कस्ता किसिमका बिरामीहरू या समस्यासँग जुधिरहेकाहरू आउने गरेका छन् डाक्टर साहब? यो विशेष गरेर कोरोना संक्रमणको सन्दर्भमा भनौँ न, कस्ता व्यक्तिहरू आउने गरेका छन्, कस्तो समस्या लिएर? अहिले कोरोना संक्रमण जुन अहिले भएको छ, यसले चाहिँ के निम्त्याइदियो भने अब अहिले चाहिँ मान्छेहरू धेरै जसो चाहिँ घरमा बस्नुपर्ने अवस्था छ र चुप लाएर बस्नुपर्ने अवस्था आयो। चुप लाएर बसेपछि चाहिँ नि कुनै काम भएन, भएको काम पनि छोडेर बस्नु पर्यो र त्यसले गर्दाखेरि अनइम्प्लोइमेन्टको जुन कुराहरू जुन आइडिया छ त्यसले गर्दा के भने मनमा धेरै एउटा चाहिँ पीर आउने भयो। अब आर्थिक अवस्थाहरू कसरी चाहिँ नि सुधार्ने, कसरी घर खर्चहरू चलाउने, यो इत्यादि कुराहरू चाहिँ आउन थाल्यो। अनि त्यसले गर्दाखेरि यो समस्याहरू चाहिँ बिस्तारै उसलाई चाहिँ निद्रा नपर्ने यो जुन छ यो पार्टमा आयो कि निद्रा नपर्ने, टाउको दुख्ने, झसङ्ग हुने यो जुन छ यो त अब नयाँ केसेसहरूमा आएकोहरू भयो। र त्यो बाहेक पनि पहिल्यै पनि एउटा चाहिँ मानसिक समस्याहरू भइरहेका मान्छेहरू जसलाई पहिला एन्जाइटी भनेर डायग्नोसिस भइसकेको, जसलाई पहिला डिप्रेसन भनेर डायग्नोसिस भइसकेको, या अरू पनि एकदम कडा खालको रोगहरू स्किजोफ्रेनिया या म्यानिया जस्तो भइसकेको जुन रोगहरूमा पनि उनीहरूलाई के भन्छ भने अलिकति त्यो उनीहरूलाई कुनै पनि समस्याहरू आयो भने त्यो समस्यासँग समाधान गर्ने सक्ने क्षमता चाहिँ उनीहरूको अलिकति कम हुन्छ। त्यो समस्या आउने बित्तिकै ल अब के भइहाल्छ कि भन्ने कुरा उनीहरूलाई त्यो इमिडिएटली त्यो दिमागमा आएर बस्दिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ अनि अलिकति बिस्तारै अब त्यो तुरुन्त अब फेरि अहिले डाक्टर कहाँ तुरुन्त जान सक्ने अवस्था पनि छैन अहिले, किनभने कतै लकडाउनको कारणले गर्दा जान सक्ने अवस्था नभएपछि उसले घरमै बस्नुपर्ने अवस्थाहरू आयो। अनि त्यसले गर्दाखेरि सही उपचार उसले चाहिँ तुरुन्त नपाउने भयो। अब घरमा भएका मान्छेले पनि राम्रो आजकल न्युक्लियर फ्यामिलीको कन्सेप्टमा भयो भनेदेखि त उसको कुरा सुनिदिने बुझिदिने मान्छे पनि त्यतिकै पनि कोही पनि भएन, या त ऊ आफै अभिभावक हुँदाखेरि उसलाई झन् गाह्रो हुने भयो। त्यो बेला साथीभाइको सहयोग चाहिने पनि त्यो पनि गर्न सकिएन। अनि त्यसले गर्दाखेरि त्यो ग्रुपको मान्छेहरू चाहिँ सबैभन्दा बढी चाहिँ अहिले आइरहेछन्। भनेपछि यसमा चाहिँ यङ ग्रुपमा पनि छ र अभिभावकको रूपमा जुन एउटा चाहिँ बसिरहेको ग्रुप त्यो पनि छ र वृद्ध वृद्धाहरूमा पनि यो समस्याहरू आइरहेका छन् र चाहिँ बालबच्चामा पनि सबै होल सेक्टरमै त्यो अनुसारमा चाहिँ आइरहेको छ। डाक्टर साहब, यस्ता विपत्ति महामारी यस्ता घटनाक्रमहरूबाट सिर्जित हुने, विशेष रूपले सिर्जित हुने यस्ता सामान्य किसिमका मानसिक स्वास्थ्यका समस्याहरूको निर्मूल गर्न या यसलाई न्यूनीकरण गर्न या यसलाई घटाउनको लागि चाहिँ व्यक्ति स्वयं सचेत हुन जरुरी छ कि अथवा यसको व्यवस्थापकीय पक्ष, मानसिक स्वास्थ्यको क्षेत्र विज्ञहरूले चाहिँ व्यवस्थापन गरेर यसलाई सकिने हो कि व्यक्ति आफै सचेत हुन जरुरी छ कि म भित्र के समस्या छ अथवा म भित्र के कुण्ठा छ उसले आफै पहिचान गरेर ऊ चाहिँ सुनिश्चित भयो भने चाहिँ यसको समाधानको उपाय छ? अनि मान्छेले यो कुरा कहिले पनि सोच्दैन नि मैले के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने कुरा, र म कसरी मानसिक रूपमा स्वस्थ बन्नुपर्छ भन्ने कुरा कहिले पनि सोच्ने अवस्था कहिले पनि आउँदैन। शारीरिक स्वास्थ्यतिरै जान्छ ध्यान, उसको जहिले पनि शारीरिक स्वास्थ्यतिर गइरहेको हुन्छ र त्यसमा ऊ चाहिँ सबै कुरा राम्रो हुने बित्तिकै उसलाई चाहिँ कसो ल म ठिक भयो भनेपछि ऊ चाहिँ एउटा कन्फिडेन्स त्यसमा त आइ नै हाल्छ। र यसको लागि कसरी आफूलाई एउटा चाहिँ मानसिक स्वास्थ्य आफूलाई स्वस्थ कसरी बन्ने भन्ने कुराको लागि भन्दाखेरि कुनै अब आफूलाई व्यस्त राख्ने, हामी भनौँ न कामको सिलसिलामा हामी यो कोरोनाभन्दा अगाडि त हामी सबैजना व्यस्त थियौँ, बिहानदेखि बेलुकासम्म काममै व्यस्त भइरहेको हुन्छौँ। त्यसैकोमा आफूलाई चाहिँ हामीलाई सेटिस्फ्याक्सन पनि त्यसैमा हुन्छ, सन्तुष्टि सबभन्दा ठुलो कुरा हो। त्यो सन्तुष्टि आफ्नो जुन काम गरेको हिसाबबाट आफूलाई सन्तुष्टि पनि प्राप्त भइरहेको हुन्छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ मन आनन्द हुने हुन्छ। अब अहिले हामीलाई के छ, सन्तुष्टि भएन होइन, आत्मसन्तोष नभएपछि अब काम छैन, आय व्यय पनि कम हुने भयो र आफ्नो चाहिँ नि जुन समस्याहरू पनि जिउका त्यो भयो, खाना कहाँ पाउँछ, कता किन्न पाउँछ, के गर्नुपर्छ, तरकारी छ छैन, दाल चामल छ छैन भन्ने कुराहरूको लागि यस्तो खालको चाहिँ सामान्य कुराहरूको लागि पनि अहिले सोच्नुपर्ने अवस्था आउने बित्तिकै त त्यसले त झन् समस्या निम्त्याउनु पर्ने भयो। भनेपछि यसको लागि हामीले कसरी यो सोच्ने अवस्था चाहिँ हामीलाई यसले गर्दाखेरि मानसिक स्वास्थ्यमा असर गरिरहेछ भन्ने कुरा उसले सोच्नै भ्याउँदैन, गर्नै सक्दैन उसले होइन। उसको लागि त अब स्वस्थ बन्ने भन्ने कुराको लागि यो चिजहरू सबै कुराहरूलाई चाहिँ उसलाई पाउनु पर्यो, सबै कुरा उसले चाहिँ व्यवस्थित गराउन सक्नु पर्यो। यो कुरा चाहिँ अलिकति राज्यको पनि दायित्व कि उनीहरूलाई चाहिँ कसरी चाहिँ फेसिलिटेट गर्ने भन्ने कुरा त्यो चिजहरू गऱ्यो भने त्यो उसले त आफूले नै व्यवस्था गरेर गरि नै रहेका छन् नि, उसले त्यो पाइ नै रहेको हुन्छ। उसले त्यो चिज पाएपछि चाहिँ उसलाई फेरि सहिलो हुने भयो नि त। अब घरमा दाल चामल छैन, तरकारी छैन र बच्चाहरूलाई के खुवाउने के गर्ने भन्ने कुरा त्यो समस्या आउने बित्तिकै ऊ बढी सोच्न थाल्छ, अब कसरी निकाल्ने के गर्ने। त्यो फेसिलिटी आउने बित्तिकै उसलाई फेरि तुरुन्त सन्तोष हुने भयो। अब त्यसको लागि पैसा छैन भने उसलाई काम पनि छैन। अब अहिले देखिराख्नु भएको छ काम, अब अहिले चाहिँ नेपालबाट कतिजना फेरि इन्डियातिर जान थालिरहेका छन्, किनभने उसलाई त आखिरमा त काम त चाहियो होइन, यहाँ त काम छैन।
भनेपछि यसरी उसले चाहिँ कसो भने आफूलाई त्यो एउटा सन्तुष्टि भन्दा पनि उसको बाध्यताले गर्दाखेरि उसले आफूलाई चाहिँ गर्नुपर्ने भयो र उसले त्यो काम पाइसकेपछि फेरि उसलाई चाहिँ आफूलाई नै मरमपट्टि लगाएर आफूलाई नै म स्वस्थ भएँ भन्ने कुरा त आइहाल्छ नि। मानसिक स्वास्थ्यमा त्यस्तो छैन कि म यस्तो राम्रो गर्छु, म यस्तो औषधि खान्छु, म यस्तो पोसिलो खाएर म राम्रो हुन्छु भन्दा पनि भएको फ्यासिलिटीलाई एभाइलेबल गरेको चिजमा आफूले सन्तुष्टि प्राप्त गरेर अगाडि बढ्ने हो। जे छ त्यसमा अब कसैको ठुलो धेरै आम्दानी होला, कसैको सानो आम्दानी होला, त्यसमा आफूले कतिको सन्तुष्टि लिन सक्छौँ त, त्यसमा पनि फरक पर्ने हुन्छ। तर अहिले पनि त हरेक व्यक्तिले खालि अहिलेको अवस्थामा हेर्ने या बुझ्न चाहने या आफू सुनिश्चित हुन खोज्ने भनेको कोरोना पोजिटिभ छ कि नेगेटिभ छ अथवा पोजिटिभ छ कि छैन भनेर हेर्ने न, होइन सङ्क्रमण छ कि छैन भनेर। यो अहिले जारी लकडाउन या निषेधाज्ञा या यसले हरेक क्षेत्र जसरी चौपट पारेको छ त्यसबाट कतै मेरो निर्णय गर्ने क्षमतामा अलिकति कमजोर पो भएको छ कि, सङ्कटसँग जुझ्ने कुरामा म अलिकति कमजोर पो भएको छु कि, व्यवस्थापन गर्ने कुरामा कमजोर कि भएको छु कि भएर उसले परामर्श त लिन त्यति ध्यान गएको छैन नि, होइन। राज्यले, सम्बन्धित निकायले, सम्बन्धित क्षेत्रले पनि त यस विषयमा ल यो पनि गर्नुपर्छ है त भनेको छैन। खालि नेगेटिभ पोजिटिभको सङ्ख्या मात्रै हामी गनिरहेका छौँ, होइन। यसको लागि कसरी अब आफूले नि यसै गर्नुपर्छ भन्ने कुरा पनि छैन, होइन। अब नेगेटिभ आयो भने म खुसी भइहाल्ने र पोजिटिभ आएर सर्टेन रूपमा त्यतिकै आइसोलेसनमा बसेर ठिक हुने भन्ने कुरा त यो त कसो नि यसको आफ्नो कोरोना सङ्क्रमणको एसिम्टोमेटिक पिरियडमा त खासै त्यसो एसिम्टोमेटिक टाइममा केही पनि गर्नुपर्ने अवस्था पनि छैन, ऊ त्यतिकै पनि निको भइहाल्छ। खालि उसले अरूलाई सङ्क्रमित गर्न सक्ने सम्भावना भएकोले उसले आफूलाई आइसोलेसन गएर बस्नुपर्ने त हो नि, होइन। त्यसले गर्दाखेरि कसो आफूलाई एउटा चाहिँ कसरी लिने त यसलाई चाहिँ। अब अहिले अलिकति फेरि समस्या के छ भने उसलाई सङ्क्रमितहरूलाई आफूले हेप्ने, उसले अब यसो गर्ला उसो गर्ला भने उसले सार्ला भनेर उसलाई अलिकति छिचिएर दूर गर्ने, यस्तो चिजहरूबाट चाहिँ अलिकति चाहिँ हामीले समुदायमा पनि मान्छेहरूले पनि बुझ्नु पर्यो। यो चिज कसो भने यदि कोही कोरोना सङ्क्रमित भएर आएको छ भने उसले आफूले गरेर अरूलाई गर्छु भनेको कुरा होइन, ऊ पनि एउटा चाहिँ त्यस्तै बाध्य भएर त्यस्तो लेभलमा पुग्यो र उसलाई हामीले चाहिँ कसरी सपोर्ट गर्ने भन्ने कुरा चाहियो। फेरि आफूलाई पनि सङ्क्रमित भयो भने उसैको रगत चाहिँ हामीलाई चाहिँ चाहिने अवस्था आउन सक्छ। अहिले प्लाज्मा थेरापीको जुन कुराहरू त्यही नै छ भनेपछि त उसैले गर्नुपर्ने अवस्थाहरू छ भने हामीले त्यसलाई चाहिँ सहिलो रूपमा हामीले जान्नुपर्ने हुन्छ। यो कुरा पनि हामीले चाहिँ अहिले समुदायमा यो कुरा गर्नुपर्छ कि कोरोना लाग्दैमा मरिहाल्छ भन्ने कुरा पनि होइन, आफू सजग भएर बस्ने हो र आफू सजग भएपछि उसलाई चाहिँ छिचिएर दूर गर्नु भएन। अब उसलाई कसरी सपोर्ट गर्ने, उसलाई कसरी माया गर्ने, उसलाई कसरी चाहिँ व्यवस्था गर्ने भन्ने कुरा चाहिँ समुदायको मान्छेहरूले पनि आफूले चाहिँ व्यवस्थित गर्न जान्नुपर्ने हुन्छ। मेरो जिज्ञासाको केन्द्रबिन्दु चाहिँ के थियो भने जसरी पोजिटिभ या नेगेटिभको हामी चेकजाँच गरिरहेका छौँ त्यसकै समानान्तर रूपमा मानसिक स्वास्थ्यको पनि चेकजाँच या परामर्श हरेक व्यक्तिले अहिलेको अवस्थामा खालि यो कोरोनाको त्रास मात्रै नभएर अरू धेरै क्षेत्रमा चाहिँ असर गरेकोले त्यसबाट उत्पन्न मानसिक जुन समस्या छ नि, कसैलाई आर्थिक समस्या होला, कसैलाई केही व्यवस्थापकीय समस्या होला, कसैलाई ऋण तिर्नुपर्ने समस्या होला, कसैले ऋण उठाउन नपाएको समस्या होला, यसले के असर गरेको छ त मेरो मानसिक स्वास्थ्यमा भनेर त्यो परामर्श लिनुपर्ने या त्यसमा अलिकति ध्यान दिनुपर्ने जरुरी हो कि होइन? यसमा कसो भने मानसिक स्वास्थ्यमा त्यसरी चाहिँ त्यस्तो कुनै चेकलिस्ट त्यस्तो केही पनि हुँदैन। जस्तै हाम्रो ब्लड टेस्ट गर्यो यसमा यो एउटा चिज देख्यो ल यो रोग आयो भनेर तुरुन्त थाहा हुन्छ। मानसिक स्वास्थ्यमा त्यसरी चाहिँ पर्टिकुलरली त्यसरी चेकलिस्टबाट त्यस्तो केही पनि थाहा हुँदैन अनलेस उसको आफ्नो काम कर्तव्यमा असरहरू गर्न थाल्ने, उसको आफूले काम गर्नुपर्ने कुराहरूमा उसले राम्रोसँग काम गर्न सकेन, त्यहाँ समस्याहरू निस्किन थाल्यो र उसले जुन गर्नुपर्ने कर्तव्यहरू गर्न सकिएन अनि त्यसले त्यहाँनिर अनि मान्छेहरूलाई त थाहा पाउन सक्छ कि यहाँनिर यो समस्या हुन आयो भन्ने कुरा त। या त मल्टिपल फिजिकल कम्प्लेनले गर्दाखेरि निद्रामा नपर्ने अथवा कुनै पनि सानो कुरादेखि उसलाई डर त्रास भइराख्ने त्यस्तो खालको चिजहरू हुन थाल्यो भने चाहिँ त्यसले चाहिँ ल यो मानसिक समस्या आयो है भन्ने कुरा थाहा हुने हुन्छ। उसलाई थाहै पाउँदैन कुन बेला आयो के भयो भन्ने कुरा चाहिँ अकस्मात भइदिन्छ र अकस्मात भएपछि त्यसलाई चाहिँ उसले थाहा नपाउने कारणले गर्दाखेरि कुनै घर परिवारको मान्छे सबभन्दा पहिला एटेन्सनमा आउने त्यहाँनिर हो र उनीहरू सजग भएर तुरुन्त हाम्रोमा ल्याउन सक्यो भने त्यो अनुसारमा हो। या त साधारण लेभलमा मात्रै छ भने घर परिवारको मान्छेले राम्रोसँग उसको व्यथाहरू सुनिदियो भने पनि त्यसले धेरै कुरा चाहिँ सहिलो चाहिँ बनाउँछ सिम्पल तरिकाबाट मात्र। या त ऊ मान्छेले आफूलाई चाहिँ कुनै योग अभ्यास गर्ने, कुनै किसिमको खेलकुदमा आफूलाई व्यस्त गर्ने, त्यो चिजमा कुनै आफूलाई चाहिँ सन्तुष्टि प्राप्त गरेर त्यसमा गर्न सक्यो भने त्यसले पनि धेरै फरक पर्छ। समग्र रूपमा भन्दाखेरि डाक्टर साहब नेपालमा आम मानिसहरूमा मानसिक स्वास्थ्यका बारेमा चेतना स्तर एकदमै कमी छ।
मानसिक स्वास्थ्य भन्ने बित्तिकै अहिले पनि यो कोरोनाको कारणले गर्दाखेरि नै मात्रै हो अलिकति चाहिँ यो अहिले जुन अब जनस्तरमा अलिकति यस्तो पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यो अहिले चाहिँ अलिकति अवेरनेस चाहिँ यसले चाहिँ क्रिएट गरेको छ। तर अब यसलाई अब अझ के गर्ने कसो गर्ने भन्ने कुरा त्यो अझ पनि आइसकेको छैन र यस्तो भयो भने म साइकाट्रिस्टमा जानुपर्छ या पर्दैन भन्ने कुरा पनि अझ पनि कतिपय मान्छेहरू डराउँछन्। तपाईँलाई म इक्जाम्पल दिन्छु, कतिजना आफ्नै साथीभाइहरूलाई कसैलाई चाहिँ मानसिक एउटा सिम्पल एन्जाइटी, त्यो कुनै ठुलो कुरा पनि होइन, त्यतिमा पनि हाम्रोमा आएर चाहिँ उपचार गर्न भनेपछि डराउने हुन्छ, हतपट्टि नआउने हुन्छ। अरू फोनैबाट ल्याउनु कन्सल्टेसन के फरक परेर भनेर त्यो हुन्छ, अरू कसैलाई नबनाउँ तिम्रोमा आयो भने चाहिँ अरू सबैले थाहा पाउँछन् भन्ने कुराहरू उसलाई त्यस्तो लाग्छ। भित्र कोठामा छिर्नलाई नै दायाँ बायाँ हेरेर अरू कोही पनि छैन कि भनेर अनि मात्र भित्र छिर्ने कोठामा त्यस्तो पनि हुन्छ। यो यस्तो चिजहरूमा यो सबैको छ हाम्रो स्टिगमा, हाम्रो चाहिँ मानसिक रोगलाई एउटा चाहिँ कुण्ठाको रूपमा लिएर त्यस्तो कारणले गर्दाखेरि यो भएको हो। यो चिज त अब यो समयअनुसारमा बिस्तारै जान्छ होला। मैले रिसेन्टली पनि मैले अमेरिकामा जुन चाहिँ साथीहरू भएकोलाई उनीहरूलाई सोधेको थिएँ बाहिर चाहिँ तिमीहरूमा के छ, कस्तो छ मानसिक स्वास्थ्यको चाहिँ अवेरनेस कस्तो छ, त्यहाँ त्यस्तो केही पनि प्रब्लम छैन, यो सबै कुरा यो केही पनि होइन, नर्मल हुन्छ। हाम्रोमा मात्र यस्तो खालको बढी चाहिँ अहिले भइरहेछन्। उसो भए सामान्य रूपमा भन्दाखेरि हरेक मानिस मनोरोगी हो, कुनै न कुनै परिस्थितिमा उसले त्यो झेलेकै हुनुपर्छ अथवा झेलिरहेकै हुन्छ। त्यस्तो त नभनौँ, हरेक मान्छेलाई मनोरोगीको रोगमा ल्याउन मिलेन। मेन उसको निर्णय क्षमता, मैले अहिले भने नि उसको निर्णय क्षमता, उसको मतलब हरेक समस्यालाई समाधान गर्न सक्ने क्षमता र उसले आफूले समस्यालाई डिल गर्ने तरिकाहरूमा त्यसमा फरक पर्छ कि। त्यसले गर्दाखेरि उसलाई आफू मानसिक रूपमा ऊ स्वस्थ छ भन्ने कुरा चाहिँ देखाउने एउटा कुनै शारीरिक रूपमा र मानसिक रूपमा यो सँगसँगै नै जाने कुरा हो हैन। शारीरिक रूप धेरै अशक्त भइरहेछ। अब एउटा इक्जाम्पल लिउँ, कसैले एकदमै ठुलो रोग लागेको छ शारीरिक रूपमा, क्यान्सर भएको छ या अपाङ्ग भएको छ या कुनै किसिमको चाहिँ समस्या ठुलो चोट जुन सधैँभरिको लागि चाहिँ आइरहेको छ भने त्यसमा मानसिक स्वास्थ्य जोडेर आइ नै हाल्छ। उसलाई चाहिँ अब मैले अरूभन्दा म गर्न सकेन, अब म के गर्ने होला, अब कसो गर्ने होला, यो चिन्ता त उसलाई आइहाल्छ। उसमा जति एउटा क्षमता आउनुपर्ने ऊ गर्न सक्दैन। त्यसले गर्दाखेरि अलिकति बढी उसको चाहिँ मानसिक स्वास्थ्यमा पनि असर चाहिँ गरिरहेकै हुन्छ। त्यसमा पनि हामीले चाहिँ अलिकति परामर्शमा अलिकति औषधि नै खानुपर्छ भन्ने जरुरत पनि छैन। परामर्शहरू, उसको कुराहरू सपोर्ट लेभलमा उसलाई हामीले दिने कुराहरू जुन कुराहरू गर्न सक्यो भने त धेरै राम्रो हुन्छ। भनेपछि डाक्टर साहबले अहिले भनेअनुसार नै यति महत्त्वपूर्ण रहेछ जसले दैनिक कार्यक्षमतामै असर गरिरहेको हुनसक्छ होइन। एउटा मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिले गर्ने काम, उसले दिने परिणाम र समस्या नभएको अथवा नर्मलले गर्ने काममा फरक पर्ला होइन। भनेपछि त यो त राष्ट्रको नै एउटा क्षति या फाइदाको कुरा पनि जोडियो यसमा। भनेपछि यति महत्त्वपूर्ण कुरामा प्राथमिकता चाहिँ हामी कहाँ किन नपरेको होला, के कारणले? यही यो स्टिग्माको कारणले गर्दाखेरि हो। प्राथमिकता चाहिँ किनभने यो के हो र के हुन्छ र खालि अब कसो नि मानसिक स्वास्थ्य भन्ने बित्तिकै मानसिक रोगै मात्र भन्ने बित्तिकै मान्छेहरू कसो नि यो बौला भएको मात्र गएर चाहिँ डाइभर्ट त्यहाँनिर भइदियो। एक्चुअली जब कि त्यसले गरेको असरहरू, त्यसले चाहिँ निकालेको जुन समस्याहरूले त मान्छेहरूलाई काम गर्ने क्षमतामै ह्रास पुर्याउने भयो नि त। र मेरो एउटा शारीरिक रोगमा जहिले पनि के भइदिन्छ भने केही समयको लागि मात्र उसले चाहिँ नि त्यो रोगको कारणले गर्दा काम गर्न सक्ने क्षमता उसको कमी हुने भयो। तर मानसिक समस्या आएपछि चाहिँ नि त्यो उसले काम गर्न सक्ने क्षमता उसको लामो समयसम्म उसले गर्न नसक्ने अवस्था क्रिएट गरिदिन्छ होइन। त्यसैले गर्दाखेरि यो चाहिँ मानसिक स्वास्थ्यलाई त अझ बढी राम्रोसँग उसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब आशा गरौँ अगाडि चाहिँ नि अब राज्यबाट पनि किसिम किसिमको चाहिँ यस्तो खालको चाहिँ एउटा ट्रिटमेन्ट प्लानहरू चाहिँ बनाएर हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामी चाहिँ आशा गर्न सकिन्छ। अहिले यस्तो डाक्टर साहबले अघि कुरो सन्दर्भ पनि उठाउनु भएको थियो कि जनशक्तिको अभाव छ विशेष गरेर मानसिक स्वास्थ्य सेवाको क्षेत्रमा। कस्तो छ डाक्टर साहब अवस्था? मानसिक यो एकदमै अहिले समस्याको रूपमा नै छ भन्नु पनि हुन्छ। जनशक्ति मानसिक रूपमा मानसिक स्वास्थ्य विशेषज्ञ हाम्रो जुन मनोचिकित्सकहरू नेपालभरिमा अहिले जम्मा 200 जनाको मात्र हाराहारीमा छ। जम्मा 200 जना मात्रै छ। त्यो पनि अहिले चाहिँ नि अब अहिले बढेको अवस्थामा हो। अब म 20 वर्ष अगाडि म निस्किँदाखेरि जम्मा 20औं हो, 20 जना मात्रै थियो 20 वर्ष अगाडि त। त्यो हिसाबबाट अब अहिले चाहिँ अलि बढेको हो, तर यो पनि अझै पनि पुग्दैन। त्यो साथसाथै फेरि अब एकजना मनोचिकित्सक मात्र होइन कि अर्को चिजको साइकोलोजिस्टहरू पनि त्यति लेभलमा चाहिन्छन्। यो मनोपरामर्श दिने जुन छ त्यो त झनै कमी छ है। र साथसाथै यो चाहिँ नि साइकाट्रिक नर्सेसहरू त्यो पनि चाहिन्छ हामीलाई होइन। त्यो सबै एउटा चाहिँ ग्रुप एउटा जुन छ यो चाहिँ यस्तो किसिमको चाहिँ जनशक्ति चाहिँ नि एकदमै अभाव छ।
अब त्यसले गर्दाखेरि पनि अहिले काम गर्नलाई गाह्रो। त्यसैले हामी यो ट्रेनिङहरू गरेर कमसेकम अलिकति सर्टेन ग्रुपलाई चाहिँ ट्रेन गरेर यसमा चाहिँ काम गर्न सक्ने क्षमताहरू डेभलप गर्न सक्यौँ भने त्यसले पनि धेरै चाहिँ यो हामीले जुन लङ टर्मको प्लानमा चाहिँ ट्रेनिङको प्रोग्रामहरू पनि त्यो पनि हामीले चाहिँ त्यसरी चाहिँ गएको छौँ। डाक्टर साहब, अन्त्यमा छोटोमा बताइदिनु न एउटा सन्देशको हिसाबले पनि यस्तो सङ्कटको बेलामा पनि आफूलाई मानसिक रूपमा एकदमै ठिक राख्न, एकदमै पूर्ण राख्न भनौँ न, र भएका समस्याहरूसँग जुझ्ने एउटा क्षमताको विकास समेत गराउनको लागि के गर्नुपर्छ हरेक व्यक्तिले, टिप्स जस्तो अन्त्यमा एकदम छोटो शब्दमा भन्दाखेरि सबैजना मान्छेलाई आफ्नो समस्याहरू आयो भने चाहिँ नि त्यसलाई खुलस्त रूपमा आफन्तहरू जसले आफन्त या साथीभाइलाई बसेर खुलेर बसेर कुराहरू गरेर आफ्नो मनका पीडाहरू बाहिर निकालिदियो भने उसलाई सहिलो बनाउँछ। यही मात्र सबभन्दा चाहिँ ठुलो कुरा हो र अलिकति त्यतिले पनि धेरै कुरा चाहिँ सहिलो बनाउन सक्छ। त्यति गऱ्यो भने सहिलो पनि हुन्छ र अति नै भयो अब गर्नै सकिएन कोठामा मात्र थुनेर अवस्था बसिरहेको छ भने त्यस्तो मान्छेलाई त हाम्रोमा ल्याउने भयो। हाम्रोमा आउनुभन्दा अगाडि पनि उपचार चाहिँ गर्न सकिने घर परिवारकै मान्छेले पनि बसेर उपचार चाहिँ गर्न सकिन्छ। हस् डाक्टर साहब, धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो नेपाल मनोचिकित्सक सङ्घका अध्यक्ष डाक्टर सुदर्शन नरसिंह प्रधान। उहाँसँग विशेष गरेर कोरोना सङ्क्रमण र यसबाट उत्पन्न हुन सक्ने मानसिक स्वास्थ्यका समस्या र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, व्यक्तिले यसमा आफै स्वयं कस्तो भूमिका खेल्न सकिन्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै। नमस्कार।